मेरो यो फेरि अर्को नयाँ भिडियोमा तपाईहरुले थोरैजनाले भए पनि नयाँ भिडियोहरु राखेको युट्युबलाई चाहिँ थोरै भ्युजहरु दिनु भएको छ। यो भन्दा धेरै अझै सपोर्ट गर्नुस्, माया गर्नुस्। आज म जाँदै छु मेरो मामाको घर, अनि त्यहाँ नजिकै मेरो छेमाको घर पनि छ। आज मेरो छेमा बित्नु भएको तिथि परेको छ। आज म त्यहाँसम्म जाँदै छु। मम्मी बाबाहरु त गइसक्नु भएको छ हिजो नै। म केही कारणवश केही कामले गर्दा चाहिँ हिजो जान पाइन। आज पनि अलिकति केही कामले गर्दा चाहिँ सायद त्यो काम हुन्छ कि भनेर बसिरहेको थिएँ। त्यो काम नभएपछि म जाँदै छु। थाहा छैन के कसरी के गरिन्छ भनेर। उहाँ दाइहरु हुनुहुन्छ, मेरो छेमाको छोराहरु हुनुहुन्छ, उहाँहरुले त्यो कामहरु गर्दै हुनुहुन्छ। मलाई पनि बोलाउनु भएको छ, म आफै पनि जाँदै छु त्यहाँ। र आज सबैजना मेरो छेमाको छोरीहरु अनि ज्वाइँहरु सबै जम्मा हुनु भएको छ। र त्यहाँ गएर अब के कसो गर्नुपर्छ, के छन् त्यहाँका कामहरु अथवा कुराहरु के छन्, त्यो सबै कुराहरु देखाउने छु म तपाईहरुलाई। केही कुरा एक्सप्लेन पनि गर्ने छु के कस्तो हो भनेर। कतिपय जस्तै मलाई अनुभव छैन त्यहाँ चाहिँ वर्ष दिनमा के गरिन्छ, के छ, त्यस्तै तपाईहरु पनि धेरै जनालाई पनि थाहा छैन होला हैन। त्यो कुराहरुलाई पनि देखाउने छु के कस्तो गर्दो रहेछ। अब यो भिडियोहरु धेरै ठाउँबाट हेर्नुहुन्छ। अब सबै ठाउँको आफ्नो आफ्नो एउटा, जस्तै पूर्वमा आफ्नो तरिकाले गरिन्छ, पश्चिममा चाहिँ पश्चिमको छुट्टै तरिका हुन्छ, त्यसरी गरिन्छ। त्यो कुराहरुलाई म देखाउने छु। लगत्तै म मेरो मामाको छेमाको घर नजिकै आइपुगेको छु। यहाँ अगाडि यो देखिएका एकनासको घर छ, त्यहाँ नजिकै हो म पुग्नु पर्ने। त्यहाँदेखि यता गाडी चढेर, गाडीदेखि यता अटो चढेर लगभग 8 किलोमिटर उता, 6 किलोमिटर यता, 14 किलोमिटर लगभग चढेर गाडीकै यात्रा गरेर आइसकेपछि अब पुग्दैछु। हेरौँ के कस्तो छ त्यहाँको माहौलहरू। टाइम मिलेसम्म, भिडियो बनाउने फुर्सद मिलेसम्म म त्यहाँको केही कुराहरूलाई पनि क्यामेरामा कैद गर्नेछु। धेरैजना हुनुहुन्छ होला, आउनु भएको छ होला। यस्तै हो, केही कुराहरू देखाउँछु म यहाँ आइपुगेपछि। मेरो मामाको घरमा पुगेपछि म तपाईहरुलाई त्यहाँका केही एक्टिभिटिजहरू देखाउँछु भनेर सोचिरहेको थिएँ। सो त्यो माहौल नै मिलेन। म जाँदासम्म चाहिँ त्यो जति पनि कामहरू थियो सबै सिद्धिसकेको रहेछ। त्यो कुराहरूलाई चाहिँ देखाउन पाइनँ, म आफैले स्वयं पनि गर्न पाइनँ। त्यसैले मनोरञ्जन दिने कोसिस पनि गर्नेछु। तपाईहरुलाई यो भिडियो के कस्तो लाग्यो, केही भर्खरै गरिरहेको कुरा हो, अलिकति केही रमाइलो पनि भएन होला, त्यसको लागि माफी चाहन्छु। केही भइरहेका कुराहरूलाई देखाउने पनि छु। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला।